था छैन खै कहिले बनिएका थिए ती साथीहरू जोसँग मेरो बालापन बित्यो, जसले मेरो तोते बोलीहरूको भाव प्रष्ट बुझ्ने गर्थे, जो मसँग। कृपया सब्स्क्राइब गरी यो अभियानलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछौँ। गीत गाउन सजिलो छ, कविता भन्न अलिक गाह्रै होला जस्तो छ। धेरै भयो, कविता चाहिँ सानोमा लेखिन्थ्यो यो म र यो कविता चाहिँ कस्तो छ भन्दाखेरि, यो दाइ म नराम्रो मान्छेको एकदम नराम्रो कविता छ। यो कविता चाहिँ पछाडि बस्नुहुने मेरो दुईजना दाई शरद दाई र सरोज दाईको लागि, र कविताको शीर्षक पनि साथीहरू भन्ने छ। दाईहरूको यो साथी दाईहरूको मित्रता देखेर मलाई त्यो कविता भन्न मन लाग्यो। मसँग आज छन चाहिँ छैन, केही छैन, कविता तलमाथि हुन्छ होला, त्यसमा म क्षमा प्रार्थी छु हजुरहरूप्रति। र मेरो कविताको शीर्षक चाहिँ साथीहरू। थाहा छैन खै कहिले बनिए ती साथीहरू जोसँग मेरो बालापन बित्यो, थाहा छैन खै कहिले बनिएका थिए ती साथीहरू जोसँग मेरो बालापन बित्यो, जसले मेरो तोते बोलीहरूको भाव प्रष्ट बुझ्ने गर्थे, जो मसँग दिनैभरि घर गाउँका बाटोहरूमा कुद्ने गर्थे, बिना स्वार्थ बिना परिश्रम खै कहिले थाहै नपाई बनिएका ती बालापनका साथीहरू जिन्दगीको मोडमा खै कहिले थाहै नपाई हराएर गए। यो बालापनको साथीहरूको लागि थियो। अब चाहिँ जवानीको साथीहरू। उमेर बढ्दै गयो, जवानी चढ्दै गयो, साथी बढ्दै गए, त्यो जवानीको बेला मेरो मनको दैलोमा साथीहरूको मेला लागेको थियो। त्यो मेलाबाट कोही साथीहरू आफ्नो स्वार्थको भारी बिसाएर निस्कँदै थिए, त कोही साथीहरू आफ्नो स्वार्थको भारी लिएर बस्दै, ती स्वार्थका लागि पाइले पछि भेटिएका जवानीका साथीहरू मेटिए पनि तिनै पाइलाहरू जस्तै। अब चाहिँ बुढेसकालको साथीहरूको लागि, यो चाहिँ मैले आफै सोचेर लेखेको। शरीर पाक्दै गयो, आत्मा थाक्दै गयो, बुढेसकाल लाग्दै गयो, मेरो पाकेको शरीर र थाकेको मन देखेर साथीहरू छुट्दै गए, बुढेसकालले कुनै नौलो साथीहरू भेट्टाएन, केवल साथहरू टुट्दै गए। यी जिन्दगीका अनेक मोडहरूमा यी भेटिने र छुटिने साथीहरू यी जिन्दगीका अनेक मोडहरूमा यी भेटिने र छुटिने साथीहरूको क्रम भइ नै रह्यो, तर केही साथीहरू यस्ता पनि भेटिए जिन्दगीमा जसको साथ आज यो प्रभुको यो टेबलसम्म रह्यो। थ्याङ्क यू। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।